बुटवाल हाम्रो गौरव रामा पीथे का क्षेत्र मणिमुकुंद उद्यान जीतगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव हामीले सञ्चालन गर्दै आएका छौँ। विशेष गरी बुटवल उपमहानगरपालिकाले गरेका महत्त्वपूर्ण गतिविधिहरू, विकास निर्माणका कामहरू, शिक्षा क्षेत्रका कुराहरू, स्वास्थ्य क्षेत्रका कुराहरू लगायत यावत विषयवस्तुलाई यो कार्यक्रममा हामीले उठान गर्ने गर्छौँ। विशेष गरी एउटा श्रृङ्खला कुनै पनि वार्डको समग्र विषयवस्तुलाई डकुमेन्ट्री बेसमा हामी प्रस्तुत गर्छौँ भने त्यही वार्डसँग सम्बन्धित वार्ड अध्यक्षसँग समग्र विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ। आज हामीले विशेष गरी वार्ड नम्बर 4 बुटवलगढ नमुना वार्डको रूपमा परिचित छ। त्यही वार्ड नम्बर 4 वार्ड अध्यक्ष अत्यन्त विकास प्रेमी नेता पनि हो, जो जसले वार्डलाई एउटा नमुना बनाउनुपर्छ भनेर निकै क्रियाशील भएर कर्म गरिराख्नु भएको छ, टङ्क प्रसाद पराजुली। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। टङ्कजीहरू स्वागत छ। धन्यवाद खेमराजी। आराम हुनुहुन्छ? आराम छु। 1.5 वर्षभन्दा बढी समय भइसक्यो यहाँहरू जनप्रतिनिधिको रूपमा चाहिँ कार्य सम्पादन गर्न थाले। हजुर, जे वार्डवासीले अपेक्षा गरेका छन् त्यही अनुसार काम भएको छ कि छैन? धन्यवाद खेमराजी सर। प्रथम त वडावासीहरूले अपेक्षा गरे अनुसारको काम लगभग हामीले गरे जस्तो लाग्छ। तर एउटा कुरा के भने, धेरै लामो समयसम्म स्थायी तहमा निर्वाचन भएन, यो कुरो यहाँलाई पनि थाहा छ। र हामीसँग धेरै महत्त्वाकाङ्क्षी चाहनाहरू छन्। अति महत्त्वाकाङ्क्षी चाहनाहरूलाई जनताले भनेअनुसार सबै पुरा गर्न त अझै 1.5 वर्ष थोरै समय हो। हामीले निर्वाचनको समयमा जे जस्ता कुराहरू मुद्दा उठाएका छौँ जनताबिच, हामीले आफ्नो घोषणापत्र मार्फत जे कमेन्ट गरेका छौँ, त्यो कमेन्ट गरेका कुराहरूलाई हामीले क्रमिक रूपबाट हामीले पुरा गर्दै अगाडि बढिरहेका छौँ। यसले गर्दा हामीलाई आशा छ, विश्वास छ, र म विश्वास दिलाउन चाहन्छु 5 वर्षभित्र हामीले उठाएका सबै मुद्दाहरूमा हामी सम्बोधन गर्न सक्छौँ। जस्तै टङ्कजी, हिजो जनप्रतिनिधि नहुँदाको अवस्था र अहिले यहाँहरू आइसकेपछिको अवस्था, हजुर, मा त्यहाँको वार्डवासीहरूले के भिन्नता महसुस गरेका छन्, कस्तो भइरहेछ? वडावासीहरूको भिन्नता स्वयं पनि फरक हुने स्वाभाविक हो। जनप्रतिनिधि भनेको आफूले मतदान गरेर आफैले चाहिँ विश्वास गरेर पठाएको जनप्रतिनिधि हो, त्यो स्थानीयवासी हो। यो स्थानीयवासी भनेको हामी भनेको जनप्रतिनिधि 5 वर्षलाई मात्रै हो। त्यसपछि त हामी त्यो जनपद हुन्छौँ हुन्नौँ, नभए पनि त हामी त्यही वडामा बस्ने हो। हामी स्थायी त्यहाँको बासिन्दा हो र हामी विगतदेखि हामी समाजमा काम गरेका अगुवाकार व्यक्तित्व हो हामीहरू। यसले गर्दाखेरि उहाँहरूले हामीसँग सजिलै आफ्ना कुराहरू समस्याहरू राख्न सक्नुहुन्छ। र स्वाभाविक रूपमा पनि हिजो कर्मचारीसँग काम गर्नुभन्दा जनप्रतिनिधिसँग काम गर्नलाई उहाँहरूलाई निर्धक्क अलि आत्मविश्वासका साथ आफ्ना भनाइहरू राख्ने भएको हुनाले उहाँहरूले अहिले हामी आइसकेपछि धेरै चाहिँ नि एउटा धेरै ठुलो चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा खुसी व्यक्त गर्नुभएको छ र उहाँहरूलाई आत्मविश्वास छ। हाम्रा जनप्रतिनिधिहरूले विकास निर्माण लगायतका सबै कामहरू उहाँहरूले गरिदिनुहुन्छ भन्ने उहाँहरूले सोच्नु भएको छ। जस्तै के छ, तपाईँहरू कार्य सम्पादन गरिराख्नु भएको छ, यस्तो काम गर्ने सवालमा चुनौतीहरू कतिको आइलाग्दो रहेछ? अत्यन्तै ठुल्ठुलो चुनौतीहरू छ, किनभने मैले अघि नै भने हाम्रा महत्त्वाकाङ्क्षाहरू यति ठुल्ठुला छन्, होइन, हामीसँग सीमित साधन स्रोत छ। त्योभन्दा पनि खेमरा सर, अहिले हाम्रो यो 1 वर्ष, अहिले हामी 2 वर्षमा छौँ। 1 वर्षमा हामी न स्थानीय तहमा हामी कानुनहरू बनाउँदा बनाउँदै हाम्रो यो 1 वर्ष बित्यो। अहिले मुलुकको लागि पनि यो स्थानीय तह यो पनि परीक्षणको के समय हो। अब अहिले निर्वाचन पश्चात केन्द्रदेखि प्रदेश स्थानीय तहहरूले आफ्नो आफ्नो कानुनहरू है नीति नियमहरू बनाउने वर्ष 1 वर्ष लगभग त्यसरी गयो। अब 2 वर्ष हामीले त्यही हामीले बनाएका कानुनअनुसार हामी इम्प्लिमेन्टेसनमा जाँदैछौँ। त्यसलाई हामीले ती कानुनहरूलाई विधिवत रूपबाट ती कानुनअनुसार हामीले चाहिँ हाम्रा कामहरू अगाडि बढाइरहेका छौँ।
र जनताहरूले के खोज्छन् भने एकैचोटि झप्पै आफ्नो घर अगाडि बाटो बनोस्, पुल बनोस् होइन, अनि कालोपत्रे होस्, नालाहरू सफा होस् र उनीहरूले एकैचोटि विकास होस्, यत्रो नगरपालिकाले चाहे सबै कुरा हुन्छ भन्ने उहाँहरूलाई त्यो छ। अब तर अझै पनि हामीले सीमित साधन स्रोत त हाम्रो त्यही हो, पुरानै सीमित साधन स्रोत हो। पहिलो वर्ष हामी जाँदाखेरि बजेट विनियोजन भइसकेको थियो र पहिलो एउटा मात्रै बजेट हामीले अहिले एक अरब 63 करोडको बजेटमा हामी 75-76 चल्दैछौँ। यसले गर्दाखेरि अब हाम्रो बुटो उपमहानगरपालिका हिजो जो 13 वडा थियो अहिले 19 वडा छ। दुईवटा गाविसहरू यसमा चाहिँ नि अब मर्ज भएर दुईवटा गाविसहरू थपिएको हुनाले त्यो गाविसहरू अत्यन्तै न्यून विकास थियो होइन। त्यसलाई हामीले मध्यनजर गरेर सबभन्दा पहिला जनताका आधारभूत कुराहरू खानेपानी, सरसफाइ अनि शिक्षा लगायत यस्ता कुराहरूमा अलि बढी हामी चाहिँ नि संवेदनशील हुनुपर्छ, त्यसै गरी हामी अगाडि बढ्नुपर्छ भनेर हामीले यो बजेटलाई पनि त्यसै गरी हामीले बाँडफाँड गऱ्यौँ। जस्तै मैले के सुने भन्दाखेरि नेपालको कामको सिलसिलामा नेपालको थुप्रै जिल्लाहरूमा हजुर मैले भ्रमण गरेको छु, हजुर त्यहाँको स्थानीय तहका वार्ड अध्यक्ष अथवा अन्य प्रतिनिधिहरूलाई प्रश्न सोद्धाखेरि हामीले गतिलो बजेट नगरपालिकाबाट गाउँपालिकाबाट नपाउँदाखेरि कार्य सम्पादन गर्न गाह्रो भयो भन्ने खालका उनीहरूका गुनासाहरू पनि म सुन्छु। के छ तपाईँ काम गर्दाखेरि बजेटको कतिको अभाव भएको छ र उपमहानगरपालिकाले कतिको जति एउटा चाहे अनुसार दिन सकेको छ छैन? यस्तो यथार्थ जनताको बिचमा हामी छौँ यस्तो त्यो चाहिँ नि अलिअलि हजुरले भने जस्तै पनि हो। अब अहिले के छ भने केन्द्रीय सरकारले सङ्घीय सरकारले बजेट विगतको जुन पारामा जुन ढाँचाले बजेट विनियोजन गर्थ्यो त्यसै गरी बजेट विनियोजन गरिरहेछ र यहाँ कता कति के छ भने अझै पनि केन्द्र र प्रदेश र स्थानीय तहको बिचमा अझै राम्रो कोअर्डिनेसन भइसकेको छैन। अझै पनि सङ्घीय सरकारले स्थानीय तहलाई दिनुपर्ने जति पनि सुविधाहरू अथवा बजेटदेखि लिएर जति अधिकार थिए त्यो अधिकारहरू अझै पनि प्राप्त भइसकेको छ स्थानीय तहमा। अब जनताको अधिकार घर घरमा अथवा सिंह दरबार घर घरमा भनिएको छ, अब त्यो दरबार त यहाँ प्राप्त भएको छ, सिंह चाहिँ यहाँ आइपुगेको छैन होइन। दरबारमा हामी छौँ तर हामीले सिंह पाएको छैनौँ होइन। सिंह र दरबार दुइटै भयो भने बल्ल चाहिँ अझ जनताले सोचे जस्तो विकास हुन्थ्यो र बजेटैले खासै त्यस्तो कामै गर्न नसक्ने बजेट नभएको चाहिँ होइन है। मैले अघि नै भने हाम्रो भौगोलिक हिसाबले पनि हाम्रो ठाउँ के छ भने धेरै ठाउँमा हाम्रो बस्ती विकास भयो, बस्ती विकास छरिएको बस्ती विकास भयो। अब बस्ती विकास भइसकेपछि धेरै बाटाघाटाहरू भए, पुल करेसाहरू भए। अब एउटा ठाउँमा अब चाहिँ नि एउटा बस्तीमा 2-4 घर छन् भने पनि त्यो हामीले बाटो पुर्याउनु पऱ्यो, पुल पुर्याउनु पऱ्यो अनि बिजुली पुर्याउनु पऱ्यो। यो कारणले गर्दाखेरि हाम्रो देशको बजेट छरिएर निकै विकास निर्माणमा लागेको छ। हामी के सोचेका छैनौँ भने एउटा घर बनाउँदाखेरि पनि अन्डरग्राउन्ड पार्किङ सहित घर बनाउने, त्यसलाई चाहिँ नि चारै त्यो त्यसको क्षेत्रफल जग्गाको क्षेत्रफल बढाउनुभन्दा पनि त्यसको जग्गाको हाइट बढाएर घरको हाइटहरू बढाएर ठुल्ठुला घरहरू बनाएर महल बनाएर राज्यतिर सोच्यो भने त जग्गाको बचत हुन्छ नि, त्यसले त अर्को विकासमा चाहिँ त्यसले प्रभाव पार्छ। यसले गर्दाखेरि अब हाम्रो अझै पनि परिपाटी चाहिँ हामी पुरानो यथातिथिवादीमै छौँ। अझै पनि हामीले जति यो क्षेत्रमा विकास गर्नु पर्थ्यो, बजेट जोगाउनु पर्थ्यो र बजेटलाई कुन कुन ठाउँमा लगाउनु पर्थ्यो त्यो विषयमा अझै हाम्रो चाहिँ नि हाम्रो त्यसले हामीले अझ त्यस किसिमको योजना बनाउन सकेका छैनौँ। जस्तै उदाहरणको लागि हामी हरेक वर्ष तिनौ तटबन्धन गर्छौँ, हरेक वर्ष खोलामा जाली हाल्छौँ, हरेक वर्ष पहिरोले चाहिँ नि पहिरो पीडितहरूलाई भनेर हामीले उद्धार गर्छौँ, हरेक वर्ष खोलो बढ्छ पहिरो पीडितहरूलाई फेरि बाढी आउँछ अनि पहिरो आउँछ लैजान्छ, हाम्रो पैसा त त्यसैकै जान्छ। यसको स्थायित्वको लागि अब हामीले चाहिँ नि एकदम स्थायित्व काम गर्न पऱ्यो। जुन काम हामी गर्छौँ त्यो एकदम स्थायी रूपमा त्यो काम गर्न पऱ्यो, जसले अर्को पटक त्यहाँ बजार लगानी गर्न नपरोस् त्यसरी हामी जानु पर्थ्यो। तर यहाँ के छ भने आफ्नो क्षेत्रको मात्रै विकास गर्ने, अब हामी वडा त्यसैले आफ्नो मात्र वडा हेर्ने होइन, अर्का वडाको सरकार नगर्ने अनि बजेट सकिसके पछि आफ्नो पार नपार हुँदो भन्ने प्रतिस्पर्धा हुने, त्यो बजेटलाई जति जुन दीर्घकालीन रूपबाट त्यसको चाहिँ नि सदुपयोग नगर्ने परम्पराले अलिकति गाह्रो हो। होइन भने अब हाम्रो मुलुक सुहाउँदो हाम्रो चाहिँ राज्यको आर्थिक अवस्था स्थानीय तहको अवस्था अनुसार हामी ठिकै छ, हामीले बजेट त्यस्तो बजेटै कारणले यो कामै गर्न सकेनौँ भन्ने चाहिँ नि होइन। जस्तै टङ्कजी वास्तवमा विकास भनेको जब डोजर हिँडालिँदैन तबसम्म मानिसले विकास सुरु भयो भने सोध्दैन हजुर, अन्य कुरा पनि विकासका पूर्वाधार हुन्छन्।
नालीका कुराहरू बाटो घाटोका कुराहरूदेखि लिएर यावत कुरामा कतिको काँचुली फेर्नु भएको छ तपाईँ वार्ड नम्बर चारलाई. अब हाम्रो वडाकै मात्रै कुरा गर्ने भने हाम्रो वडा हिजोको दिनमा पनि स्वाभाविक बजारको एकदम मध्य केन्द्रमा पर्ने नगरपालिकाको कार्यालय त्यही छ, प्रदेशको राजधानी वडा नम्बर चारमा छ, विभिन्न सङ्घ संस्थाहरू हाम्रो वडामा छ, उद्योग व्यवसायका भवनहरूदेखि लिएर सरकारी कार्यालयहरू विशेष गरेर हाम्रो वडामा छ. अत्यन्तै हाम्रो वडा व्यापारिक केन्द्र पनि हो, धेरै ठुलो व्यवसायी साथीहरू पनि हाम्रो वडामा हुनुहुन्छ र सामूहिक अरू हिसाबले भन्दा पनि हाम्रो वडामा विकास पहिला पनि थियो तर अहिले हामी आइसकेपछि मैले यो बुद्ध टेलिभिजन मार्फत मैले अनुरोध गर्न चाहन्छु हाम्रो वडामा एउटा पनि कच्ची बाटो छैन. अब अहिले यो अर्को वर्षदेखि मैले मलाई लाग्छ मर्मत कार्यमा मात्रै मैले बजेट केन्द्रित हुनेछु. कुनै पनि बाटो विस्तारै नयाँ बाटो बनाउने त्यस्तो ठाउँ पनि छैन. के छ खानेपानीको सवालमा? के छ खानेपानीको सवालमा पनि हामी आत्मनिर्भर छौँ. वडा नम्बर चारमा हजुरले चाहिँ नि सोध्नुहोस् बजार लक्ष्मीनगर आदर्श नगरमा, आदर्श नगरमा अलिकति हामीलाई पानी खानापानीको गाह्रो थियो. यसपटक हामीले बोरिङ चाहिँ निबाट खानेपानी व्यवस्था गरेका छौँ. लक्ष्मीनगरमा त पानी एकदमै पर्याप्त छ र बजारमा पनि अहिले कान्ति माविको प्राङ्गणभित्र एउटा बोरिङ चाहिँ नि हामीले खानेपानी र हाम्रो संयुक्त चाहिँ नगरपालिकाको संयुक्त लगानीमा चाहिँ एउटा बोरिङ हामी निर्माण गऱ्यौँ जसले गर्दाखेरि हामी वडा नम्बर चारको हिसाबले खानेपानीमा हामी सक्षम छौँ. र अहिले अब हामीले धमिलो पानी पनि खुवाएको छैनौँ, यो पनि म भन्न चाहन्छु. हामीले तिनवटा खोलाको पानी बहुत कम प्रयोग गरेका छौँ वडा नम्बर चारमा. हाम्रो बोरिङहरू आन्तरिक बोरिङ आन्तरिक हाम्रो स्रोतबाट नै लगभग खानेपानीको पर्याप्त व्यवस्थापन भएको छ. जस्तै म कतिपय सहरहरूमा गएर हेर्दाखेरि व्यास नगरपालिकाकै कुरा गरौँ, म त्यहाँ प्रत्यक्ष त्यहाँको हरेक वस्तु बुझेँ. नेपालको थुप्रै सहरहरू हेरेँ, हेर्दाखेरि चाहिँ तपाईँको कहाँनिर चाहिँ तपाईँको मासु व्यवसायहरूले कार्य गर्ने, कहाँनिर होटलहरू सञ्चालन गर्ने, कहाँनिर अन्य हेर्ने अत्यन्त व्यवस्थित तरिकाले राखिया छ. तर यहाँ यो समस्या समाधान देखिएन. यसलाई तपाईँहरू बिचमा चाहेका छौँ, हामीले पनि त्यो गर्दैछौँ. मैले अघि नै भने हाम्रो समय बल्ल हामी अब हाम्रो योजनाहरूलाई हामीले कर्मी रूपबाट हामी अगाडि बढाउँदैछौँ. सिङ्गो नगरपालिकाले पनि योजनाबद्ध तरिकाले अगाडि बढिरहेको छ र हामी वडाले पनि आफ्ना हरेक वर्षका एउटा वडा भेला मार्फत हाम्रा योजनाहरू अगाडि बढाएको छौँ. जस्तै हामीले वडा नम्बर चारकै कुरा गर्नुहुन्छ भने त वडा नम्बर चारलाई मैले तिन भागमा विभाजन गरेको छु. आफू आइसकेपछि लक्ष्मीनगर क्षेत्र, बजार क्षेत्र, आदर्श नगर क्षेत्र. हाम्रो भौगोलिक अवस्था पनि त्यस्तै छ, तिनवटा क्याटेगोरीको भौगोलिक अवस्था छ. हजुरलाई थाहै छ एउटा हाम्रो बजार छ, एउटा लक्ष्मीनगर हाम्रो पर्यटक हिसाबले एउटा राम्रो पहाडी एरिया छ र आदर्श नगर पनि चुरेका काखमा छ र भोलि होइन अचुर मात्रामा त्यसले विकासको र सम्भावना बोकेको छ र यसरी हामीले चाहिँ विभाजन गरेका छौँ. त्यसमा चाहिँ नि बजार क्षेत्रलाई सरसफाइ अनि त्यसपछि गएर अब उज्यालो सहर र रात्रिकालीन बजार भनेर हामीले त्यो भएदेखि अब बजारमा विकास गऱ्यो भने लगभग बजारलाई बजार साथीहरूले चित्त बुझाउने बाटोसम्म हामी पुगेका छौँ. अब लक्ष्मीनगरमा अब हामी पर्यटक हिसाबले लक्ष्मीनगरलाई डेभलप गर्दैछौँ. लक्ष्मीनगरभित्र होमस्टे राख्ने, पेइङ चाहिँ नि गेस्टहरू राख्ने अनि त्यसपछि गएर लक्ष्मी पार्कको विकास गरेर अब हामी चाहिँ नि लक्ष्मीनगरलाई एउटा भिन्नै पहिचान बुटवलका 1900 वडाहरूमध्येमा पर्यटक हिसाबले र रेसिडेन्टल हिसाबले त्यसलाई पहिचान दिने गरी लक्ष्मीनगरलाई डेभलप गर्दैछौँ. र अब आदर्श नगरलाई पनि यस वर्षपछि हामीले अलि हाम्रो बजेटको धेरै प्रतिशत आदर्शमा चाहिँ लगानी गरेर हामीले काम गर्दैछौँ. अब रिङ रोडको अवधारणा आदर्श नगरमा पहिलेदेखि हाम्रो सबभन्दा विडम्बना किन हामीले बाटोलाई ध्यान दिएनौँ. हिजो चाहिँ नि हाम्रा घरहरू अव्यवस्थित तरिकाले निर्माणहरू भए त्यसले गर्दाखेरि हामी अहिले सकेसम्म हामीले बाटो चौडा गर्ने र व्यवस्थित तरिकाले घरहरू नालीहरू बनाउने र त्यसलाई चाहिँ नि भोलिको दिनमा हामीले त्यो क्षेत्रलाई पनि व्यवस्थित बनाएर अगाडि बढाउने र रिङ रोडको अवधारणा बनाएर वडालाई सिङ्गो रिङ रोडको अवधारणा बनाएर विकास निर्माण गर्दैछौँ. हामी अत्यन्तै फेरि खुसी केमा छौँ भने हाम्रो वडाको पूर्वी भाग पूर्वी पहाड जङ्गलले घेरिएको छ र त्यो जङ्गललाई त्यो पहाड त्यो चाहिँ नि वनलाई सदुपयोग गर्दै अब त्यसमा चाहिँ हामीले पार्कहरू निर्माण गर्ने, सिनेमा पार्कहरू निर्माण गर्ने, पिकनिक स्पोटहरू निर्माण गर्ने र हामी सिधै लक्ष्मीनगरबाट अब हिल पार्क जोड्ने गरी एउटा बिग बुद्धको अहिले नगरपालिकाबाट एउटा ठुलो बुद्धको मूर्ति स्थापना गर्ने र बुद्धावलम्बीहरूलाई
त्यहाँ ध्यान केन्द्र योगा भवनहरू राख्ने भनेर गुरु टिम डिबिआर पनि सम्पन्न भइसकेको छ र करिब 1.5 करोड बजेट योजन भएको छ। सुरुवातको दिनमा अब हामी त्यो लगानीकर्ताहरू खोजीमा छौँ। भोलिका दिनमा त्यो चाहिँ नि हामी अगाडि बढिरहँदाखेरि हिल पार्कसँग जोडेर हामीले विकास गर्ने हो वडा नम्बर 4 हो र लक्ष्मीनगर आदर्श नगर भोलिको दिनमा पर्डे हिसाबले पनि हामी बिटिआई पनि त्यहाँभित्रै पर्छ। बिटिआई पनि त्यहाँभित्र व्यवस्थित गर्ने कुरा चलिरहेको थियो। अहिले बिटिआईले व्यवस्थित गर्नको लागि अब हाम्रो चाहिँ नि यो प्रदेशको राजधानी बुटवल रह्यो हुँदा हाम्रो बुटवलको बिटिआईको क्षेत्रलाई त्यो नेपाल सरकारको लाई बिटिआईले लिजमा लिएर अहिले संरक्षणमा बिटिआई हो। अब भोलिका दिनमा त्यो जङ्गल त्यो क्षेत्रलाई बिटिआईको भूभागलाई छुट्याएर त्यो क्षेत्रमा चाहिँ हामीले रेसिडेन्सियल भवनहरू बनाएर अनि राजधानीका ठुला ठुला सचिव स्तरीय होइन कार्यालयहरू स्थापना गरेर त्यहाँ हाम्रो चाहिँ नि त्यहाँ रेसिडेन्सियल एरियाहरू बनाउने हामी सोचमा छौँ। बिटिआई क्षेत्र अलिकति यहाँकै व्यक्तिगत प्रसङ्ग म जोड्न चाहेँ। हिजो राजनीति गरे पनि यहाँ खुल्ला हुनुहुन्थ्यो, हजुर, स्वतन्त्र हुनुहुन्थ्यो, हजुर, तर यो वार्डमा सीमित हुँदाखेरि कतिको अप्ठ्यारो परेको छ? त्यो चाहिँ एकदम मलाई कता कता फिलिङ त भएछ, तर पनि काम गर्ने मान्छेलाई म मैले कहिले पनि म वडा भएको मात्रै हुँ भने जस्तो मलाई लाग्दैन। म हिजो पनि म एउटा व्यवसायी पनि हो, म एउटा उद्योगी पनि हो र मैले बुटवलमा हरेक क्षेत्रमा धेरै थोरै चाहिँ नि आफ्नो अनुभवहरू बटुलेको हिसाबले म सामाजिक क्षेत्रमा पनि धार्मिक क्षेत्रमा त्यसपछिका सामाजिक क्षेत्रमा विभिन्न क्षेत्रमा मेरो आस्था रहेको हिसाबले पनि अहिले पनि मलाई साथीहरूले हरेक वडा साथीहरूले मलाई खोज्नुहुन्छ र त्यहाँका चाहिँ नि साथीहरूसँग म घुलमेल त्यसै गरी भइरहन्छु र काम गर्ने दौलानमा नगरपालिकाले म आर्थिक समितिको संयोजक पनि हो नगरपालिकाको। त्यो हिसाबले मलाई म 1900 वडामा क्रियाशील छु र 1900 वडाका साथीहरूसँग कहाँ के अप्ठ्यारा समस्याहरू छन् कहाँ कहाँ त्यस्ता चाहिने कुराहरू हामीले बसेर सल्लाह गरेर काम संयुक्त रूपमा काम गर्न सक्छौँ भन्ने विषयमा चाहिँ म सबै साथीहरूसँग नजिकमा छु होइन। र अब काम गर्ने हिसाबले जिम्मेवारी हिसाबले म वडा नम्बर 4 रहे पनि मेरो क्रियाशीलता अब सिङ्गो चाहिने यो बुटुल उपमा नगरपालिकामा छ त्यो मात्र बाहिर पनि मैले अक्षित राख्छु कि त्योभन्दा बाहिर अरू नगरपालिकाहरूमा अरू जिल्लामा पनि मैले चाहिँ नि काम गर्नुपर्छ। आफ्नो क्षमता भएसम्म आफ्नो दायरालाई चाहिँ नि घटाउनु हुन्न बढाउनुपर्छ जस्तो मलाई लाग्छ। के छ अब यो वर्ष आर्थिक वर्ष लगभग सकिन लाग्यो अर्को प्रारम्भ हुन लाग्यो कार्य सम्पादन कहाँ पुगिरहेछ? अब हामी चाहिँ नि यो वर्ष हामीले ठुला गौरवका आयोजनाहरू पनि केही गौरवका आयोजना नगर स्त्री योजनाहरू हामीले अगाडि सारेका छौँ। त्यो योजनाहरू हामीले कर्मिक हाम्रा अहिले डिपिआर सम्पन्न भइकन कतिपय टेन्डरमा भइसकेका छन् जस्तै बिग बुद्ध अघि नै मैले भनिसकेँ। अनि अहिले हामी उता यो सेमदार साइडमा चाहिँ नि नरनापुर धाम अनि त्यसपछि त्यहाँ चाहिँ नि हामीले त्यो नरनापुरमा एउटा ठुलो सिमसार क्षेत्र छ त्यहाँ बोटिङ गर्ने अनि त्यहाँको चाहिँ ठुलो करिब 1.5 किलोमिटरको चाहिँ नि ठुलो ताल परापूर्व कालदेखिको ताल छ जुन ताल बाह्रै मास एउटै स्थितिमा रहिरहन्छ पानी त्यहाँ चाहिँ हामीले बोटिङको व्यवस्थाहरू गर्ने अनि त्यसपछि चाहिँ नि अरू विकास निर्माणका ठुलाहरू जस्तै यो कालिका पथ श्रवण पथहरूमा वार्ड नम्बर 7 र 8 ठुलो खानेपानी अलिक समस्या छ त्यहाँ खानेपानीको ठुलो योजना छ यिनी सबै कामहरूलाई हामीले यो वर्ष टेन्डर निकालिसक्यौँ यिनी परमिटमा अगाडि बढ्नेछन्। अब हाम्रो वडा भेलाहरू लगभग वडा भेलाहरू सुरुवात गरेर आगामी वर्ष 76-77 लागि बजेट बनाउने तर्खरमा पनि अब हामी लागिसकेका छौँ र हाम्रा विशेष गरेर हामीले वडाभरि र नगरपालिकाभित्र हाम्रो टोल विकास संस्थाहरू हुन्छ त्यो टोल विकास संस्थाहरूलाई क्रियाशील गराएर हाम्रो यो जनताको अधिकार टोल टोलसँग पुग्नुपर्छ सबै नगरवासीले थाहा पाउनुपर्छ। हामीले राम्रो काम गरेका छ कुरो पनि थाहा पाउनुपर्छ हामीले नराम्रो काम गरेका छ भने पनि जनताले थाहा पाउनुपर्छ र हामीलाई सुझाव उहाँसँग लिएर हामी आगामी दिनमा सोचेर अगाडि बढ्नुपर्छ भन्ने हामीले मान्यताका साथ हामी अगाडि लागेका छौँ। के चाहिँ एउटा विशेष कुरा यहाँलाई जोड्नै पर्छ मैले हामी जहिले पनि कार्य सम्पादन गर्दाखेरि लतरपत्तर हतरपत्तर गर्ने गर्छौँ जब आर्थिक वर्ष सकिन थाल्छ अनि बाटो बनायो एक महिनामै त्यो पिच उकिन्छ नाली बनायो आधा महिनामै भत्किन्छ यस्तो विषम परिस्थिति अहिले नेपालको हरेक ठाउँ कुना काप्चामा देखिन्छ। यसलाई कडाइका साथ अगाडि बढाउन यस्तो हुन नदिनका निम्ति तपाईँले के गर्नुभएको छ? अहिले हामी यहाँले भनेको एकदम यथार्थ कुरा हो। सबभन्दा पहिला त हाम्रो नेपालको खरिद आदेश भन्ने एउटा कानुन छ र यो टेन्डर प्रथममा हामी जानुपर्ने र टेन्डरमा जाने साथीहरूले एकदम स्वास्थ्य प्रतिस्पर्धा होइन कि अस्वास्थ्य प्रतिस्पर्धामा उहाँहरूले काम लिने
अस्वस्थ परिसेवा काम हो काम मैं पाए हुए भाई काम करने बेला में वहाँ घाटा पर्च जसरी हो तो छाड़ो हालने गरी अदम काम राम को मोनिटरिंग करने हिजो को दिन में तो मोनिटरिंग करने निकाय कमजोर थी अब तर अगर हमी आई सके हमें तो टेन्डर प्रथा जाने काम हम निरुत्साहित करते ठूला योजना बाहे ठूलठूला योजना हम टेन्डर पर जो हमें उपभोक्ता साची राखे स्थानीय जनप्रतिनिधि साची राखे हमी तो काम करते दुई चार हजार देखने वाला ठूलठूला हमारा काम भाषण ते हमें प्राविधिक और स्थानीय चाहिए तह का चाहिए साथी जिम्मेवारी नहीं तोक अनुगमन समिति निर्माण कर कतिपय अहिले हामी आइसकेपछि कतिपय हिजोकै परम्परा अनुसार काम गर्ने साथीहरुको यो अलिसन त्यो रकम भुक्तानी नै भयो हामीले रि काम गराएर पनि रकम भुक्तानी दिएछौ र अहिले हामी धेरै जसो हामी विश्वासमा राखेका छौ भने उपभोक्ता समिति मार्फत हामी काम गर्छौ उपभोक्ता भनेको त्यही जुन ठाउँको बाटो प्रयोग उपयोग गर्ने हो त्यहीका साथीहरुको नेतृत्वमा काम गरेर उहाँहरुलाई स्वयं यो बाटो मेरो भन्ने आफ्नो अपनत्वको स्वीकार गर्नु स्वाभाविकतामूलक कामहरू लगानीमा पनि उहाँहरूले 15%देखि लिएर 40-50% उहाँहरूले सहभागिता गर्नुहुन्छ त्यहाँको आर्थिक अवस्था हेरेर अनि त्यो आफूले पनि लगानी गरेपछि त सबै माया हुन्छ हिजो के थियो भने जनसहभागितामूलक कामहरू कम हुन्थे जनप्रतिनिधि हुँदाखेरि मान्छेले कन्भिन्स गर्थेन होइन अनि अब जन के अरे स्थानीयवासीहरूलाई पनि सरोकार थिएन अब अहिले हामी उहाँहरूलाई चाहिँ बोलाउँछौँ मिटिङ गर्छौँ राख्छौँ र यो विकास यो नगरको विकास तपाईँ हाम्रो साझा हो अब हामी विगत धेरै लामो समयसँग सङ्घर्ष गरेर आयौँ होइन हामी सबै राजनीतिक दलहरूसँग नि अपिल गर्छौँ अब हामी हिजो लामो समयसम्म तपाईँ हामी मिलेर सङ्घर्ष गऱ्यौँ हामी ठुला ठुला सङ्घर्षहरू गऱ्यौँ अब हामीले चाहिँ देशमा मुलुकमा लोकतन्त्र संहिता हामीले प्राप्त गरिसकेका छौँ अब हाम्रो समय भनेको विकास गर्ने हो मुलुकलाई समृद्ध बनाउने हो र जब हामी त्यसै त्यो सोचाइ एउटा पोजिटिभ थिङ्किङमा हामी अगाडि बढौँ मिलेर अगाडि बढौँ भन्ने किसिमबाट हामी अगाडि बढिरहेका छौँ एकदमै अन्त्यमा छौँ हजुर यो हाम्रो बुटवल हाम्रो गौरव हजुर बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यको कार्यक्रम हजुर जति पनि वार्डवासी जति पनि उपमहानगरपालिकावासीले हजुर सामाजिक सञ्जालको माध्यमबाट होस् या टेलिभिजनको माध्यमबाट होस् हेरिराख्नु भएको छ तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ मैले भन्न चाहन्छु आदरणीय यो बुद्ध टेलिभिजन अब हेर्ने साथीहरूलाई सुन्ने साथीहरूलाई मैले के भन्छु भने बुटवल वास्तवमा तपाईँ हाम्रो साझा हो र यो मुलुक पनि साझा हो अब हामीले विगतका कमी कमजोरीहरूलाई सबैले सच्छौँ हामी आफै सबै सर्व हामी सुध्रौँ हामी यहाँ बसेर जापानका अमेरिकाका क्यानाडाका अस्ट्रेलियाका विभिन्न ठाउँका मुलुकहरूका हामीले प्रशंसा गर्छौँ हाम्रा भाइ भतिजाहरूलाई त्यहाँ चाहिँ त्यो अरूको खाडीहरूमा पठाउँछौँ रेभिडेन्सनबाट मुलुक चलाएको छ हामी ठुलो केही बहादुरी गरेका छैनौँ अब हामीले के गर्नु पर्यो भने यही ठाउँमा भौगोलिक विविधताले भरिएको हाम्रो नेपाल अत्यन्तै हरियाली हाम्रो देशमा के छैन आज किस खेती कति जमिन छैन आज बाँझो छ कति खेतीयोग्य जमिन आज चाहिँ नि सुरु पनि पलाएको छ र हामीसँग कति जङ्गलका रुखहरू ढले पढेका ढले हान पढे हान त्यसको संरक्षण गर्न सकेका छैनौँ पाहाडको तरकारी पाहाडको हाम्रो चाहिँ नि अर्ग्यानिक खाद्य वस्तुहरू पुगेर गएको छ हाम्रो कसैको ध्यान यतातिर छैन हामी जसरी हुन्छ विदेश जान पा हान थाप्छ दौडधुप छ त्यहाँ गएपछिको परिणाम राम्रो हुनेको त केही पक्ष राम्रो होला नराम्रोको परिणाम यहाँ आएछ छैन नि यसले यसको विकृति कतिसम्मको विकृति छ यो सबैलाई थाहा छ त्यसले गर्दा हामी अब के गरौँ भने हाम्रो मुलुक हामी आफै जिम्मा लिनुपर्छ अबको पिँढीहरूले त झन् बढी संवेदनशील भएर चाहिँ नि अगाडि बढ्नुपर्छ र मैले आज अनि सम्पूर्ण महानुभावहरूलाई के भने अघि पनि म थोरै भनिहालेँ अब यो मुलुक यो बसाउने हामीले हो र सिङ्गो बुटवलको नगरको विकास गर्ने पनि हामीले हो बुटवलको विकास गरौँ र यहाँको विकास हुँदाखेरि तपाईँ हाम्रो अटोमेटिक विकास हुन्छ यहाँको बाटाघाटा राम्रो हुँदा यहाँको हावापानी राम्रो हुँदा यहाँको बसाइ राम्रो हुँदा यहाँको सहर राम्रो हुँदा त यसको फाइदा त हामीले लिने हो बढीमा त हामीले फाइदा लिने हो आज हामी विकसित मुलुकहरू हेर्न गएका छौँ भने अरू देशका मान्छेहरूले हाम्रो मुलुक हेर्न आउन सक्ने वातावरण किन हामीले नबनाउने आह्वान गर्नुहुन्छ आह्वान गर्नु म यो आह्वान गर्न चाहन्छु र मलाई विश्वास छ अब
हामी सबै सम्पूर्ण बुटवलवासीहरू पनि यसतर्फ लागौँ, शिक्षालाई अब हामीले वैज्ञानिकरण गरौँ, प्राविधिक शिक्षाहरू ल्याउँ, सबै कुरामा जोड दिउँ भन्ने, सबै क्षेत्रमा जोड दिउँ, तबलाई समृद्धि हुन्छ। एउटा बाटोघाटो मात्र बनाएर विकास गरेर मात्रै मुलुक समृद्धि हुन्छ होइन, आर्थिक हिसाबले हामी समृद्धि हौँ। अब हामी शिक्षाको हिसाबले पनि हामी अगाडि बढौँ, चेतनाको स्तर पनि हामीले वृद्धि गरौँ। अब यहाँ सरसफाइ कुरा म थोरै जोड्न चाहन्छु, हामी के गर्छौँ बाहिर गएर चाहिँ हामीले कति अनुशासित हुन्छौँ, हामीले यहाँ चाहिँ नि एक जग्गा सुन्तला किन्दै खाँदै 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 बोक्रा बाटा हाल्दै यस्ता आचरणलाई सुधार्नु पऱ्यो भन्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद खेमराजी, मैले बुद्ध टेलिभिजनका बुद्ध टेलिभिजन लगायत सञ्चालक अथवा खेमराजी, अब हाम्रो प्राविधिक भाइ नरेशजी र बुद्ध टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। मलाई आफ्ना भनाइहरू राख्ने जुन सुवर्षा प्रदान गरिदिनु भयो र यो बुद्ध टेलिभिजन हेर्ने सम्पूर्ण मानवहरूले पनि म अघि पनि मैले अनुरोध गरिसकेँ, फेरि पुनः अनुरोध गर्न चाहन्छु। मैले राखेका कुराहरूलाई केही कमेन्टहरू छ, केही सुझावहरू छ भने मलाई सुझाव अवश्य दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा नयाँ वर्ष 2076 सालले हामी सबै स्वदेशी तथा विदेशी दाजुभाइ दिदीबहिनीहरूको उन्नति होस्, प्रगति होस् र नराम्रा कुराहरूलाई हामी 2075 साल सँगसँगै छोडिदिउँ र राम्रा कुराहरू र राम्रो सोचाइ लिएर अगाडि लिएर बढौँ, अगाडि लिएर बढौँ, यही कुरा म राख्न चाहन्छु। धन्यवाद, धन्यवाद यहाँलाई। आज हामीले कुराकानी गऱ्यौँ हाम्रो बुटवल हाम्रो गौरवमा वार्ड नम्बर 4 वार्ड अध्यक्ष अभिभावक वार्ड पिता टङ्क प्रसाद पराजुलीसँग, उहाँसँगको कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार, नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव, रामा पृथ्वी क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव, मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।